कुनै पनि मोबाइल ल्याउँदाखेरि भन्सार विभागको नियम मात्रै मैले यहाँ भनिरहेछु, जुन बाहिर युज गरेका छन् त्यो मोबाइल चाहिँ नेपालमा ल्याउन पाउँछन् भन्छ, त्यसलाई हामीले दर्ता गर्दिने हो है भन्छ। त्यसको लागि चाहिँ व्यक्तिगत प्रयोजनको लागि जुन युज गरेको मोबाइल ल्याउनु भएको छ त्यसको लागि चाहिँ दर्ता गर्ने सिम्पल भनेपछि चाहिँ हाम्रो mdms.nta.gov.np भन्ने चाहिँ हामीले वेब पोर्टल नै दिएका छौँ। त्यो वेब पोर्टलमा चाहिँ केही गर्नु परेन, आफ्नो चाहिँ पासपोर्ट है या नागरिकता जे छ, अनि त्यसपछि चाहिँ ट्राभल गरेको टिकटको चाहिँ डिपार्चर र एराइभलको जुन हाम्रो छाप लागेको हुन्छ त्यो पासपोर्टको छाप अपलोड गरे पनि हुन्छ या बोर्डिङ पास अपलोड गरे पनि हुन्छ, भनेपछि त्यसको आधारमा हामीले के गरिदिन्छौँ त दर्ता गरिदिन्छौँ त्यो मोबाइलको आइएमआई नम्बर। यो व्यक्तिगत प्रयोजनको लागि भयो। व्यक्तिगत प्रयोजनको लागि जुन छुटभन्दा बाहिरको छ त्यो त के हुनु हो त फेरि भन्सार विभागको जुन रुल छ त्योमा जानु पर्यो, भन्छ त्यहाँ भन्सार विभागमा तपाईँ जो भन्सार क्लियरेन्स जाँच पास गराउनु भएको छ भने त्यहाँ यदि त्यो मोबाइल रजिस्टर्ड भयो भनेपछि त्यसकै इन्फर्मेसन्स लिएर हामीले के गर्छौँ स्वत रजिस्टर गरिदिन्छौँ, फेरि हामी कहाँ त्यो रजिस्टर गर्नु परेन है। त्यस्तै गरी वैशाख 26 गते श्रमिकको लागि नेपाल सरकारले एउटा डिसिजन, 6 महिना जुन श्रमिक विदेशमा बसेका छन् उहाँहरूले चाहिँ एउटा आफूले युज गरेको मोबाइल पनि ल्याउन पाउनुभयो, एउटा थप मोबाइल पनि ल्याउन पाउनुहुन्छ भनेपछि चाहिँ उहाँहरूलाई दुईवटा मोबाइलको छुट दियो वैशाख 26 गतेको निर्णयले श्रमिकहरूको लागि। भन्छ चाहिँ एउटा त जेनरल सबै पब्लिकले पाउने छुट अनुसारको भयो, भन्छ जेनरल सबै पब्लिक अनुसारको जुन दर्ता गर्ने प्रक्रिया छ त्यो अनुसार भइ नै हाल्यो, जुन उहाँहरूलाई विशेष छुट छ एउटा श्रमिकको लागि भन्छ त्यसमा चाहिँ के हुनुभयो भने श्रमिकको छुट अन्तर्गत आएछ भन्ने कुरा उहाँहरूले भन्सार विभागमा भन्सारमा चाहिँ आउँदाखेरि त्यो डिक्लेयर गर्नुपर्छ। त्यो डिक्लेयर भइसकेपछि त्यसको इन्फर्मेसन्स अलरेडी त्यहाँ आउने भयो है, त्यो इन्फर्मेसन्स फेरि हामी के गर्छौँ त त्यो इन्फर्मेसन्स हामीलाई आउँछ र त्यसलाई हामीले के गरिदिन्छौँ त अटोमेटिक रजिस्टर गरिदिन्छौँ। भन्छ यो चाहिँ हाम्रो के हुन्छ रजिस्टर गर्ने प्रक्रिया यसरी भयो। आफूले चलाइराखेको मोबाइल जुन छ त्यो चाहिँ ल्याउन पाउने भयो एउटा है, अतिरिक्त मोबाइल श्रमिकलाई मात्रै छुट हो, भन्सार छुट चाहिँ श्रमिकलाई मात्रै हो, अरूलाई छुट भएको छैन वैशाख 26 गतेको निर्णयबाट। नेपाल सरकार मन्त्री परिषदको जुन निर्णय छ त्यसमा चाहिँ श्रमिकलाई 6 महिना श्रम रोजगारको लागि गएको छ भनेपछि त्यसलाई चाहिँ ल्याउँदाखेरि के हुनुभयो त एउटा थप जुन छ त्यो श्रमिकलाई मात्रै छ, अरूलाई त्यो निर्णय भएको छैन। अर्को मोबाइल त के हुन्छ जाँच पास गराउनु पर्यो, श्रमिक छ भनेपछि त्यसलाई छुट हुने भयो, श्रमिकलाई छुट हुने भयो, त्यो छुट हुँदा पनि भन्सारमा जाँच पास भयो त्यो हामीलाई त्यसलाई हामी अटोमेटिक गरिदिन्छौँ। एउटा सरकारी निकायमा जाने बित्तिकै त्यो स्वत हुन्छ भन्ने हिसाबमा जाउँ न, भन्छ भन्सारमा जाने बित्तिकै भन्सारमा जाँच पास गराउनु भयो त्यसको इन्फर्मेसन्स हामीलाई आयो त्यो हामी स्वत गरिदिन्छौँ, यहाँ आउनै परेन या दर्तै गर्नु परेन। अर्को चाहिँ के छ भने तपाईँले चाहिँ आफूले प्रयोग गरेको त ल्याउनु पाउनुभयो, त्यसपछि तपाईँ थप ल्याउनु भयो भने तपाईँले फेरि भन्सारमा जानु पर्यो, भनेपछि उहाँलाई त भन्सार छुट त छैन, भनेपछि के हुनुभयो त नर्मल जुन भन्सार प्रक्रिया छ त्यसमा जाने भयो, त्यहाँ पनि तपाईँको चाहिँ भन्सार प्रक्रिया चाहिँ मा छिरिसकेपछि त्यहाँ पनि तपाईँको फेरि एक हिसाबले भन्सारलाई विभागलाई त इन्फर्मेसन्स आयो नि कस्टमलाई, त्यो फेरि हामी स्वत दर्ता गरिदिन्छौँ। विदेशीको हकमा 15 दिनभन्दा कम बस्नुहुन्छ दर्तै गराउनु परेन, त्यो ग्रे लिस्टमा हुन्छ 15 दिन भन्ने त्यसपछि त्यो ब्लकै गर्नु परेन, त्यो त सोटो त्योभन्दा पहिला नै उहाँले चाहिँ फर्किसक्नुभयो। 15 दिनभन्दा बढी छ भने उहाँहरूले चाहिँ आफ्नो पासपोर्ट बोर्डिङ पास जुन छ त्यसको आधारमा र कति दिनसम्मको भिसा भ्यालिड छ हो त्यो ड्युरेसन्सको लागि उहाँहरूको लागि रजिस्टर्ड हुन्छ। जनताले पनि शास्ति नपाओस्, सरकारले पाउनुपर्ने राजस्व सरकारको पनि नगुमोस् न हो, भनेपछि चाहिँ प्रयोग गर्ने मोबाइललाई गर भन्ने कुरा सरकारले छुट दिएकै छ, श्रमिकलाई एक थान ल्याउनको लागि छुट दिएकै छ, भनेपछि कहाँ शास्ति भयो त। अब आयो कुरा व्यापार त जसले पनि गर्न पाउँछ त्यसलाई, तर त्यो एउटा प्रुफ वैध च्यानलबाट गर्नु पऱ्यो नि त, म व्यापार गर्छु तर वैध च्यानल मैले पनि वैध च्यानलबाट म जान्न म चोरी पैठारीबाट गर्छु भनेपछि त्यो पनि त मिलेन नि
यसलाई त हामी त्यसरी पनि हेर्न पर्यो. मोबाइल डिभाइसलाई म्यानेज गर्ने सिस्टम हो भनेपछि मोबाइल डिभाइसलाई म्यानेज गर् भनेपछि नेपालमा हामीले प्रयोग गर्ने मोबाइल यो के हुनुभयो त हाम्रो चाहिँ म्यानेज गर्ने काम चाहिँ यो सिस्टमले गर्छ भनेपछि यसमा चाहिँ सुरुमै हामीले चाहिँ नेपालमा मोबाइल आउनु भन्दा पहिला नै हाम्रो यसको इन्फर्मेसन्स हाम्रो यो सिस्टममा आइसकेको हुन्छ भनेपछि यो व्यापारी प्रयोजनबाट आउँदाखेरि है भनेपछि यसको हाम्रो कुनै पनि नेपालमा मोबाइल आउँदाखेरि यसको प्रक्रिया पहिलो चाहिँ के हो भने त्यो मोबाइल युज गर्नको लागि ठिक हो कि होइन भनेपछि यसको टाइप चाहिँ एप्रुभल गराउनुपर्छ भनेपछि पहिला पहिला चाहिँ सुनिराख्नु भएको थियो होला कि कुनै मोबाइलको ब्याट्री पर्कियो होइन भनेपछि चाहिँ यो पावरको कुरामा इएमआरको कुरामा यो हाम्रो स्वास्थ्यसँग यिनीहरू सेफ्टी छ कि छैन भनेपछि त्यो पारामिटर हामी चेक गरेर त्यो मोबाइलको टाइप एप्रुभ गर्छौँ भनेपछि टाइप एप्रुभ भइसकेपछि त्यो ब्रान्ड त्यो मोडल एप्रुभ भयो युज गर्नको लागि भन्ने कुरा हुन्छ. त्यसपछि चाहिँ व्यापारीहरूले मोबाइल ल्याउँदाखेरि त्यो मोबाइललाई चाहिँ के गर्ने भयो त्यसको युनिक नम्बर कुन कुन मोबाइल ल्याउन लागेको छ भनेपछि युनिक नम्बर त्यसलाई हामी आइएमआई नम्बर भन्छौँ यो आइएमआई नम्बरको मोबाइल मैले ल्याउन लागेको छु भनेर चाहिँ उनीहरूले प्राधिकरणमा एप्लिकेसन्स दिन्छन् भनेपछि उहाँहरूको त्यो एप्लिकेसन्स अनुसारको जुन आइएमआई नम्बर हुन्छ त्यो कुनै पनि मोबाइल बन्दाखेरि त्यसको चाहिँ आइएमआई नम्बर जिएसएमए है मा चाहिँ जान्छ भनेपछि जिएसएमएको डाटा बेससँग हामीले त्यसलाई भेरिफाई गर्छौँ त्यो जेन्युन आइएमआई नम्बर हो कि होइन भनेपछि जेन्युन आइएमआई नम्बर हो भनेपछि चाहिँ त्यसलाई हामीले त्यसपछि भन्सारलाई नो अब्जेक्सन लेटर इस्यु गर्छौँ अनि त्यसको आधारमा भन्सारले चाहिँ त्यो मोबाइल आउँदाखेरि त्यही आइएमआई नम्बर भएको मोबाइल आएछ कि छैन भन्ने कुरा चेक गरेर त्यो भन्सार क्लियरेन्स गर्ने काम गर्नु हुन्छ भनेपछि यो त के भयो भने हाम्रो व्यापारिक प्रयोजनको लागि ल्याउने मोबाइलहरू भयो. अब व्यक्तिगत प्रयोजनको लागि पनि हामीले व्यक्तिहरू पनि ल्याउनुहुन्छ भनेपछि यसको केसमा चाहिँ के छ भने भन्सार विभागको जुन नियम छ त्यही नियमलाई यो सिस्टममा हामीले चाहिँ दर्ता गर्ने प्रक्रियामा इम्प्लिमेन्ट गर्ने हो भनेपछि पहिलो के हुने भयो भनेपछि चाहिँ हामीले